दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसवालमा तपाईलाई स्वागत गर्न चाहन्छु। म कृष्ण मुरारी। हामी जनताको सवाल सेतु बनेर उपस्थित हुने गरेका छौं, प्रस्तुति गर्ने गरेका छौं। कार्यक्रम जनसवालमा जनताले बुझ्ने भाषाबाट हामी कार्यक्रम सञ्चालन गर्ने प्रयत्न गर्नेछौं। किनभने हामी व्यवहारिक तहबाट नीतिका कुरा भन्दा पनि व्यवहारिक तहबाट के हो भन्ने विषयमा बुझाउन खोजिरहेका छौं। हामी आज यसै विषयमा कुराकानी गर्नको लागि, यस्तै विषयमा कुराकानी गर्नका लागि र समसामयिक राजनीतिक परिस्थितिको कुरा गर्नका लागि हामीसँग नेकपा एमालेका नेता हुनुहुन्छ अथवा बागमती प्रदेशका पूर्व मन्त्री पनि हुनुहुन्छ रामेश्वर फुयाल। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार। मैले एकदमै व्यवहारिक तहबाट कुरा गर्ने प्रयत्न गर्न खोजिरहेको छु। हामी एकदमै नीतिका कुरा, एकदमै नबुझ्ने भाषा, धेरै कुरा पनि गर्दैनौँ। थोरै यहाँले भनिदिनु, अहिलेको राजनीतिक परिस्थिति हेर्दाखेरि नेकपा एमालेलाई गाह्रो छैन? तपाईँले विषय प्रवेश गरिरहेको बखत म आज सुन्दरी जलबाट आउँदैछु। दुईजना नानीहरू ठुलो ट्रकको ठक्काले बिते। म तिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। भर्खरैको कुरा र मलाई मन पनि उज्यालो हुन पाएको छैन आज, किनभने मैले दुःखद कुरा बिहानै सुन्नु पर्यो। अब तपाईँले सुन्नुभएको प्रश्नमा म आफ्नै क्षेत्रको कुरा सुन्दरी जल। त्यसो भएपछि देशको जसलाई दुखे पनि मलाई दुखे जस्तो लाग्छ र त्यो संवेदनशीलता म सबभन्दा पहिला हार्दिक श्रद्धाञ्जली ती नानीहरूप्रति दिन चाहन्छु। र तपाईँले सोध्नुभएको प्रश्नमा नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी माले, नेपाल कम्युनिस्ट पार्टीको जन्म नै मुलुकको जुन धारबाट अगाडि बढिरहेको छ त्यो भन्दा पृथक लान खोज्या हो। भनेको समताको नेपाल, समृद्धिको नेपाल। र हिजो नेपाल कम्युनिस्ट पार्टीको जतिखेर स्थापना भयो त्यो बेला महिलाहरूले मतदानको अधिकार पनि पाउनु भएको थिएन। मजदुरहरूले 8 घण्टा मात्रै काम गर्न पाउँदैनथे, धेरै घण्टा दास जति काम गर्नु पर्थ्यो। यद्यपि हलिया प्रथा बाँकी नै छ, यद्यपि बदुवा प्रथा त छैन। मानिसहरू अझै बदुवा अवस्थामा काम गरिरहेका छन्। हामीले मुक्ति त गर्यौँ, बाधा मुक्ति त गर्यौँ, बदुवा मुक्ति त गर्यौँ, तर राज्य अझै सफलतामा पुग्नु पाएको छैन। घोषणा गरेको छ, पुरा गर्नु पाएको छैन। त्यसैले तपाईँले मलाई एमालेको प्रश्न गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एमाले यतिखेर 5 पार्टी 6 पार्टी बाँकी सबै पार्टी निर्वाचनमा एकातिर गठबन्धन गर्ने, तालमेल गर्ने, एमाले एक्लै उभिनुपर्ने अवस्थामा छ। त्यसको अर्थ के हो भने एमाले साँच्चै जनआधारित भएछ, पहिलो पार्टीको रूपमा स्थापित हुन खोजेछ। त्यसैले बाँकीको काँध मिलाएर प्रतिस्पर्धा गर्ने तहमा आउनुभएको छ। यसमा म खुसी व्यक्त गर्न चाहन्छु। अप्ठ्यारो छैन? सजिलो त राजनीतिमा सजिलो त कामै गर्न के हुन्छ र, तर अप्ठ्यारो पछाडिको सफलता नै मजाको कुरा हो। जस्तै सम्ममा त जो पनि हेर्छन्, सगरमाथा कोही मात्रै चढ्छन्। हिलारीले चढे, कोलम्बसले अमेरिका पत्ता लगाए हो। यसरी नै विषय कठिन छ, तर एमाले सफलता लिन्छ। ढुक्क हुनुहुन्छ? म त निर्वाचनको बारेमा, यो पटकको निर्वाचनमा जनताले हाम्रा मुद्दामा भोट हाल्छन्। स्थानीय तहको निर्वाचनको अब फिक्स भइसक्यो, लगभग हुन्छ। वैशाखको 30 गते 5 बजे स्थानीय तहको निर्वाचन सकिएको हुन्छ। 2079 साल नयाँ वर्षमा। यो स्थितिमा स्थानीय तहको चुनावमा एमालेको स्थिति के हुन्छ? यहाँले के उहाँले भन्दाखेरि त अगाडि नै बढ्छ भन्नुहुन्छ, परिस्थिति त्यस्तो छ? पहिलो कुरा चाहिँ हामीले उठाएको मुद्दा संविधान कार्यान्वयन, संविधान बनाउने कुरा जनतालाई उठायौँ। मैले अहिले भने नि, समताका लागि, नेपालको समृद्धिका लागि, नेपालीहरूको सुखको लागि, नेपालीका मौलिक हकहरूको प्रयोगको लागि, अर्थात् संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख राज्य व्यवस्थालाई कार्यान्वयन गर्नको लागि 2/3 नेपाल कम्युनिस्ट पार्टी एमालेको सरकार खोजेको छ। 2/3 तीनै तहमा 2/3 प्राप्त हुने पर्ने अवस्था छ। तर यो पटक 2/3 होला या नहोला म अहिले भन्दिनँ। बहुमत एमाले सिद्ध गर्छ। त्यसका लागि हाम्रा मुद्दामा जनताले भोट हाल्छन्।
त्यो के हो भने समाजवाद निर्माण एमाले बाहेक, संविधानको कार्यान्वयन एमाले बाहेक, राष्ट्रियताको प्रवर्धन एमाले बाहेक, उत्पादन वृद्धि सहितको वितरण प्रणाली र समाजवाद उन्मुख राज्य प्रणाली र अर्थव्यवस्थाको निर्माण एमाले बाहेक सक्छ भनेर कसैलाई बहुमत आउनेमा विश्वास हुनुहुन्छ? एमाले बहुमत ढुक्कले ल्याउँछ। ल्यायो भने के हुन्छ? यसको नतिजा अभ्यास त देखिसक्यो नि होइन इतिहासमा, गएको भर्खरको इतिहास। तपाईँले प्रश्न गर्नुभएको वाम गठबन्धन पछाडि पनि त तपाईँहरूसँग थियो भन्न खोजे होला। एकदमै मैले वाम गठबन्धन पछाडि थियो। गठबन्धन र एमालेको एकल पार्टीको बहुमतको सरकारमा पृथक हुन्छ। मैले 2/3 भनिरहेको छैन। यो पटक हामी बहुमतको सरकार बनाउँछौँ र त्यसका लागि अहिले त स्थानीय सरकार बनाउने कुरा हो। वैशाख 30 गते त हामी स्थानीय सरकार बनाउने, तर जनतामा जेठको 5 गते भन्दा अगाडि पुगेछ भन्ने कुरा पनि त केही न केही त देखाउँछ। जेठको 5 गते भन्दा अगाडि नै अब शपथ ग्रहणको काम सकिनु पर्ने छ र 6 गते बिहान 10 बजे नेपाल कम्युनिस्ट पार्टी एमालेका अधिकांश ठाउँमा प्रतिनिधिहरूले आफ्नो पहिलो कार्यभार, अब दोस्रो निर्वाचन पछिको पहिलो कार्यभारको क्षण बिताउनेछन्। स्थानीय तहको कुरा फेरि म एकछिनमा प्रसङ्ग जोड्छु। यहाँलाई मैले जोड्न खोजेको, एमाले बहुमत ल्यायो भने सुखी नेपाली समृद्ध नेपालको नारा जुन छ नि, नारा मात्रै छ नि, त्यो अनुभव गर्न पाएको जस्तो लाग्दैन। अब त्यो पुरा हुन सक्छ? त्यसको नतिजा जस्तो यहाँले वाम गठबन्धनको कुरा गर्नु, त्यो कारणले हामीले गर्न सकेनौँ भनेर स्वीकार्नु भयो भनेपछि पटक पटक माधव कुमार नेपाल पनि छुट्टिएर जानुभयो। भित्र धेरै राम्रा नेताहरू पनि छुट्टिएर जानुभयो, यहाँभित्रका एकदमै वरिष्ठ नेताहरू पनि छुट्टिएर जानुभयो। उहाँहरूलाई चित्त बुझाउन नसक्ने उहाँहरूको भनाइ छ नि, कहिलेकाहीँ चाहिँ एकल निर्णय गर्नुपर्ने यस्तो यस्तो खालको कुराहरू उहाँले जुन आरोप लाउनु भएको छ नि, फेरि बहुमत ल्याउने अनि फेरि त्यहाँभित्र आन्तरिक द्वन्द्व हुने हो कि अर्को पक्ष निस्किन सक्छ नि? किनभने पहिला पक्ष जोडिएका पनि फेरि निस्के त्यहाँ हुनसक्छ नि, यो विद्रोह हुने सम्भावना छैन। तपाईँले मलाई यसलाई कन्ट्रोल गर्न 2-3 प्रश्न गर्नु। एउटा, नेपाली जनता चाहिँ दक्षिण एसियाका खुसी जनता भन्ने चाहिँ हाम्रो प्रतिवेदनले होइन, विदेशी सङ्घ संस्थाहरूको प्रतिवेदनले भन्यो। भर्खरै खुसीको इन्डेक्सले, तपाईँले त्यो प्रतिवेदन पढिसक्नु होला, हामी दक्षिण एसियामा खुसी नागरिकको नेपाल भयो। त्यो अस्ति सम्माननीय प्रधानमन्त्री शेरबहादुरको सरकार भएको कारणले आएको प्रतिवेदन होइन। यो 3 वर्ष 4 वर्ष 5 वर्ष संविधान निर्माण पछाडि देशमा रहेका सरकारहरूको उपलब्धि हो। मूलत त्यतिखेर चाहिँ राजनेता केपी शर्मा ओलीको सरकार थियो। खुसी र सुखी फरक छ नि? हो, होइन, खुसीकै कुरा मैले भनेको खुसी। त्यो खुसी कुन बेला हुन्छ भने ऊ समृद्धितर्फ र सुखतर्फ पनि नभए खुसी त प्राप्त हुँदैन। खुसी अन्तमा प्राप्त हुने कुरा हो। त्यसैले तपाईँले सोध्नुभएको एउटा प्रश्नमा म पहिला उत्तर दिन्छु। 9मा राष्ट्रिय महाधिवेशन एमालेको थियो, मत पुगेन माधव कुमार नेपालको। 8औं महाधिवेशनमा केपी शर्मा ओलीले हार्नुभयो। पार्टीको लोकतान्त्रिकरणको मुद्दा उठाउनु भएको थियो। देशको लोकतान्त्रिकरणका लागि पार्टीभित्र लोकतान्त्रिकरण गर्नुपर्छ भन्ने मुद्दा उठेको थियो। बहुपदीय प्रणाली केपी शर्मा ओलीले उठाएको 7औं राष्ट्रिय महाधिवेशनमा उठाउनु भएको जुन प्रस्ताव थियो 8औंमा पारित भयो। आफू चाहिँ निर्वाचित हुनु भएन केपी शर्मा ओली, तपाईँलाई थाहा छ। 9मा केपी शर्मा ओली नै निर्वाचित हुनुभयो, माधव कुमार नेपालको भोट पुगेन। भोट नपुगेपछि 14 वर्षसम्म आफूले एमालेको परिचय सहित पहिलो पार्टी बनाउन नसक्ने, अनि हार स्वीकार गर्नुपर्छ पर्दैन। मैले भन्नु खोजेँ होला, कमी बेसी भयो होला, त्यो कुरालाई मैले थप भनेन। हार स्वीकार गर्न नसक्नु चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको आजको चोइटनुको मुख्य कारण, मैले चोइटिनी भन्ने शब्द प्रयोग गरेको छु, कारण हो। अर्को कुरा, हामीले एकीकरण गरिसकेपछि चोइटिएको हो, चोइटो गयो, टुक्रै भएको त होइन, चोइटो गएको छ। टुक्रा र चोइटोमा धेरै फरक छ। र अर्को कुरा मैले बताउन चाहन्छु, वाम गठबन्धन पछि निर्वाचन भयो, निर्वाचन पछाडि एकीकरण भयो। एकीकरण पछाडि जुन ढङ्गले पार्टीलाई, नेपाल कम्युनिस्ट पार्टीलाई हामीले व्यवस्थापन गर्नु पर्थ्यो त्यो सकेनौँ। त्यसको कारण के भने नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको 9 महाधिवेशनमा माधव कुमार नेपालले निर्वाचन हार्नुभएको थियो, हार स्वीकार गर्नु भएन र उहाँले पार्टी विभाजनको तहसम्म जान्छ, उहाँको भुल हो। अब के हुन्छ भने तपाईँले बताउनु भयो मलाई, हामी
त्यसको असर नेपालको 753वटै स्थानीय तहमा नपार्न प्रयास गर्छौँ। 753मै हामी जित्ने होइन, मत प्राप्त जहाँ बढी भयो त्यहाँ जित्छौँ। र मेरो अनुमानमा के छ भने हामी पहिलो पार्टीको रूपमा स्थानीय तहमा स्थापित हुन्छौँ भन्ने मलाई लागेको छ। यो त बहुमत अल्पमतको कुरा हुने होइन नि। 753मै पहिलो पार्टी चाहिँ एमाले हुन्छ। अबको संसदमा यहाँहरू पुग्दाखेरि यहाँले भन्नु बहुमत आउँछ भनेर एकदम ढुक्क हुनुहुन्छ होइन? केपी शर्मा ओली पनि दुई खण्डमा कुरा गर्नु पर्ला। स्थानीय त अलग कुरा भयो, मैले त्यसपछि बाँकीको अलग खण्ड भयो। जुन अब सरकार बनाउने कुराको गरौँ न, सङ्घको सरकार बनाउने कुरा, स्थानीय सरकार होइन। मैले त्यहाँबाट एकछिनपछि म स्थानीय सरकारसँग जोड्छु। यो कुरा गरिरहँदाखेरि बहुमत आएपछि हामी अब चाहिँ फेरि कायापलट गर्छौँ भनेर जनतासँग जान सकिन्छ? यहाँहरू जान सक्नुहुन्छ? हामी जनताले गाली गर्दैन? म एउटा कुरा, म आज बिहान मात्रै केही ज्येष्ठ नागरिकहरूसँग बसेँ। हिजो मात्रै पनि बागमतीको किनारमा केही ज्येष्ठ नागरिकहरूसँग बसेँ। तपाईँले सायद मेरो मुहार चित्रका केही चित्रहरू हेर्नुभयो भने तपाईँ त्यो पाउनुहुन्छ। मैले त्यो सम्प्रेषण गरिसकेको छु। उहाँहरू के भन्नुहुन्छ भने हामी त मनमोहनलाई सम्झिरहेका छौँ र राजनेता केपी शर्मा ओलीले विकासको निर्माणको सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा, संविधानको कार्यान्वयनको सन्दर्भमा, संविधान निर्माणको सन्दर्भमा, साथसाथै नेपालको राष्ट्रिय स्वाभिमानको सन्दर्भमा र नेपालको विकासको मोडल उहाँहरू के भन्नुहुन्छ भने भुइँचालो नगएको भए म यो तातो घरमा बस्न नपाउने रहेछु, मर्ने त मरिहाले, बाँच्नेको सन्दर्भमा र रौतहटतर्फको जुन वक्रपात आएको थियो त्यसमा 869वटा घर 6 महिनामा बनाएर सरकारले त पुर्याइदियो। साथसाथै धरारा पनि बनायो, रानीपोखरी पनि बनायो। जसका घर भत्किएका थिए तिनीहरू मध्येको 90% भन्दा बढी त घर बन्यो। सायद यतिको तातो घरमा भूकम्प पछाडि दक्षिण एसियामा हामीले गरेको काम, हाम्रो देशको गच्छेका हिसाबले त भूकम्पमा गरेको त वाह राम्रो काम भन्नु पर्ला। कायापलट हो भन्न सकिन्छ? कायापलट त भन्दिनँ, राम्रो काम हो। तपाईँ स्कुलहरू हेर्नुहोस्, स्वास्थ्य चौकीहरू हेर्नुहोस्, भवनहरू हेर्नुहोस्, भूकम्प पछाडिको बनेको सडककै कुरा गरौँ। म आज यहीँबाट भन्न चाहन्छु, निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 3, म त्यतिखेर संविधान सभाको सदस्य थिएँ। भैँचालो आयो। भैँचालो आएपछि वैशाखको 29 गतिको भैँचालो आएको 1 घन्टामा म तारेभिर पुगेको थिएँ। तारेभिरसम्म पिच हुन्छ भन्दा मान्छेहरू ठडाकान लाएर हुन्छै हुँदैन भनेर पताउनुहुन्थ्यो। तपाईँ अहिले तपाईँको टेलिभिजन जाओस्, तारेभिरमा पिच पुगेको छ। खण्ड खण्डमा ढलान गरेका छौँ। केही खण्ड 5 किलोमिटर जतिको खण्ड बाँकी छ। तर त्यो केबाट बन्यो भन्नु होला भने भैँचालो गए पछाडि राज्यले जुन सडकहरू मर्मत गर्छ नि त्यो कार्यक्रममा भयो। यो काठमाडौँबाट धेरै टाढा त छैन। आफ्नो क्षेत्र तारेभिरको कुरा गर्नुभएको हो होइन, मेरो त देशै क्षेत्र हो नि। तर म संविधान सभाको सदस्य भएपछि मेरो देश क्षेत्र भएन। एकदमै मैले यसमा जोड्न खोजेको कहिलेकाहीँ के हुन्छ भने एकदम बुझ्ने भाषाबाट है हो, जनताले यो कुरा हेर्छन्। नागरिकले बुझ्ने कुरा के हो भने रामेश्वर फुयाल बागमती प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयको मन्त्री हुनुभयो। त्यो कारणले गर्दाखेरि धेरै चाहिँ यहाँले आफ्नो उदाहरण दिनुहुन्छ। आफ्नो ठाउँमा विकास भयो। यस्तै विकास सबैजना मन्त्री त भएको छैन। नेपालमा त्यो ट्रेन चलेको छ नि, रामेश्वर फुयालले नि त्यही गर्नुभयो नि। त्यसकारण यहाँले आफ्नो ठाउँलाई उदाहरण दिँदाखेरि सजिलो भयो। म मन्त्री हुँदा होइन, म संविधान सभाको सदस्य हुँदा त्यो गरेको। र म एउटै कुरा बताउन चाहन्छु, मुख्यमन्त्री डोरमणि पौडेलको नेतृत्वमा भौतिक पूर्वाधार विकास मन्त्रालय बागमती प्रदेशले गरेको एउटा काममध्ये राजस्वको विद्युतीय भुक्तानी प्रणाली स्थापना। यो 7 प्रदेशमध्ये हाम्रो पहिलो प्रदेश हो। नेपाल सरकारले त्यो लागू गरेको थिएन, हामीले त्यो लागू गर्यौँ। त्यो कुन नागरिकलाई भएन र? निर्वाचन क्षेत्रको कुरा त भएन। त्यसैले मलाई के लाग्छ, मन्त्री निर्वाचन क्षेत्र केन्द्रित हुनु मिल्दैन। संविधान सभाको सदस्य हुँदा मैले आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनु भएको छैन हो, म केन्द्रित भएको छैन। तपाईँले नागरिकलाई सोध्नुहोस्। निर्माण विकासका काम प्रशस्त भएका छन्। म गाउँ विकास समिति अध्यक्ष भएको बेला पनि मैले श्रम परिचालन, जनपरिचालनमा यो काम गर्ने हो। तपाईँहरू सोध्नु होला। तपाईँहरू यसमध्ये म बताउन चाहन्छु, म गाउँ विकास समिति आलपुरको अध्यक्ष थिएँ। जनमार्ग भन्ने एउटा सडक बन्यो। जनताले नै मकै, हटमास, चिनी, मुला त्यतिखेर भर्खर आएको थियो। यो
पेय पदार्थ, हल्का पेय पदार्थ भर्खर रियो यिनीहरू आएको थियो। जनताले आफैले बाँडे, मकैबाट आफैले बाँडे, पानी आफैले बाँडे। त्यस पछाडि 30,000 जति जनताले श्रमदानमा जनमार्ग बनाए। तपाईँ अहिले देख्न सक्नुहुन्छ। अर्को कुरा, हेटौँडा जाने बाटो जुन छ, त्यतिखेर म जिल्ला विकास समिति काठमाडौँको उपसभापति थिएँ। नेपाल कम्युनिस्ट पार्टी एमालेको काठमाडौँको जिल्ला कमिटीको सचिव प्रमुख थिएँ। त्यतिखेर हामीले छैमले हुँदै हेटौँडा जाने बाटोको चाहिँ परिकल्पना गऱ्यौँ। धेरै मान्छेहरू गिल्ला गर्थे, केपी शर्मा ओलीले रेल आउँछ भन्दा, तेल बगेर आउँछ भन्दा नपत्याउने मान्छेहरू जस्तै हेटौँडा जाने बाटो छैमलेबाट बन्छ त, यो बाँदरलाई नि भिरमा भनेर मान्छेहरू भन्थे। अहिले तपाईँ जानुहोस्, कालोपत्रको प्रसङ्गवश त्यतिखेर श्रमदानमा हामीले सुरु गऱ्यौँ। मकै भटमा वरिपरिका जनताले भुटेर ल्याएर काठमाडौँ जिल्लाभरिबाट खन्न आएका मान्छेलाई श्रम परिचालनमा सामेल भए। त्यो बाटोको नाम हामीले मदन भण्डारी मार्ग भनेर अहिले भैँसेसम्म, तपाईँ बल्कुबाट भैँसेसम्म 2.5 घन्टा पुग्न सक्नुहुन्छ। त्यो परिवर्तन त आएको छ नि। त्यसैले जनपरिचालन सहितको विकास चाहिँ मुख्य अवधारणा हो। तपाईँले सोध्नुभएकोमा मन्त्री उसको क्षेत्रको मात्रै हुनु मिल्दैन, कमजोरी छ। अहिले सांसदहरू पनि आफ्नो निर्वाचन क्षेत्र भनेर केन्द्रित हुने, मन्त्री पनि आफ्नो निर्वाचन क्षेत्र भनेर केन्द्रित हुने, त्यो चाहिँ पार्टी प्रणाली पनि भएन, हामीले बनाएको संविधानको मस्कत पनि भएन। तर चुनाव प्रणालीको त्रुटि चाहिँ हो। तपाईँले भनेको कुरो स्वीकार गर्छु म। एकदमै। मैले यो सँगसँगै के कुरा जोड्न खोजेँ भने, धेरै नागरिकलाई के छ भने, अब यो अहिलेको चुनावमा, स्थानीय चुनावमा पनि त्यसको असर पर्ला, सङ्घको चुनावमा पनि त्यस्तो असर पर्ला भनेर बुझ्छन्। एमसिसीको विषयमा नजोडिकन कार्यक्रम सफल हुँदैन मैले बुझेको। यहाँको धारणा अथवा यहाँको पार्टीको धारणा त मौन धारणा आयो, धारणा चाहिँ, तर यहाँले स्वीकार्नु भयो होइन भनेपछि त्यो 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 विषयमा यहाँहरू ढुक्क हुनुहुन्छ। एमसिसीको विषयमा सरकारले जे गर्यो ठिक गर्यो। एमसिसीको सन्दर्भमा चाहिँ एमसिसीको प्रसङ्गलाई नछोएका कुनै पनि पार्टी छैनन्। सबै पार्टीहरूले आफ्नो जिम्मेवारी भएको बेलामा, सरकारमा भएको बेलामा सबैले स्वीकार गरेको देखिन्छ। यो पटकको एमसिसीमा एमाले फैसला दिनै पाएन। किन पाएन भने, हामीले मतदान गर्ने या नगर्ने कुरा थियो। 14 जना गैर सांसदलाई राखेर संसद चलाएपछि त्यो त टुँडिखेलको नयाँ सडकको पिपलको बोट मुनतिरको जस्तो भयो। त्यो त संसदै भएन नि। संसद नभएपछि हामीले भूमिका खेल्न पाएनौँ। र म एउटा प्रश्न चाहिँ तपाईँको सिधा उत्तर दिन चाहन्छु। हामीले उत्पादन गरेको बिजुली झोलामा हालेर बेतन लाने भएर यसका लागि हामीले ट्रान्समिसन लाइन त बनाउनै पर्छ, सडक स्तर उन्नति त गर्नै पर्छ, अनुदान लिनै पर्छ होइन, अनुदान लिनै पर्छ। तर यस सन्दर्भमा हाम्रो विचारलाई, हाम्रो भनाइलाई, हाम्रो दृष्टिकोणलाई हामी मतदानद्वारा चाहिँ व्यक्त गर्नको लागि यो सरकारले मौका दिएन र सभामुखको राजीनामा हामीले मागिरहेका थियौँ वा 14 जनाको कारवाही गरेर भनिरहेका थियौँ। राजनीतिमा च्याखे थापे भन्छ नि, पार्टीले एमसिसीको कुरामा यहाँहरूको पार्टीले च्याखे थापेर होइन, हाम्रो पार्टीले आफ्नो प्रष्ट दृष्टिकोण एमाले के राख्यो त बुझिहाल्नु भएको छ नि। च्याखे थाप्यो। म यति बताउन चाहन्छु, यहाँले भनिरहँदाखेरि गैर सांसदलाई पनि राखेको त्यो संसदै भएन। हामीले प्रक्रियामा सामेल हुन पाएनौँ, हामीले प्रक्रियामा सामेल हुन पाएनौँ। म यति नै भन्न चाहन्छु। गैर सांसद भन्नु पनि गैर सांसद त हो नि, 14 जनालाई कानुनले उहाँहरूलाई गैर सांसद भनेर अवश्य भन्छ, भनेको छैन। सूचना जारी अरू सबैलाई हुने, रामबहादुर बादललाई सूचना जारी हुने पार्टीबाट निष्कासनपछि 14 जनालाई किन नहुने? त्यो मुद्दा किन समयमा नटुङ्गिने? सेटिङमै चलेको छ नि देश, परमादेशको सरकार। तपाईँ नै भन्नु, संसारमा अदालतले 28 घण्टाभित्र प्रधानमन्त्री शेरबहादुर देवाललाई बनाउनु भनेर कहीँ फैसला हुन्छ संसारमा? त्यस्तो सिस्टममा चलेको छैन। सेटिङमा चलेको छ, परमादेशमा चल्या हो। परमादेश मान्नु, नेकपा एमाले सरकारमा हुँदाखेरि परमादेश मान्नु हाम्रो बाध्यता रह्यो। परमादेश त मान्नै पर्यो। नमानेर एमाले नि हिँड्यो भने हामी त प्रणालीको पक्षमा छौँ। यहाँले भने जस्तै सेटिङमा चलेको परमादेश भयो, सेटिङको कारणले त्यो चिर्न सक्नु पर्दैन। त्यसो भने यहाँहरू त एकदमै जिम्मेवार पार्टी हो नि, सेटिङ गर्ने जिम्मेवार हुनुहुन्छ नि त। सेटिङ गरे, सङ्ख्या पुऱ्याएर पनि गए, सेटिङ पनि गरे, पार्टी विभाजित भयो। त्यो नेपाली जनतालाई त्यो जच्यो कि जतेन भन्ने कुरा हामी ताजा जनादेशमा जान्छौँ, प्रक्रियामा भयो नि। ताजा जनादेशमा जान्छौँ। प्रक्रियाको बारेमा मैले भने परमादेश हामीले मान्यौँ। परमादेश
सम्मानित सेटिङमा चल्छ है। सम्मानित चल्नु हुँदैन थियो, चल्यो। र यसलाई तोड्ने एउटै उपाय छ जनादेशद्वारा। जनादेश अब फेरि जनादेश लिने बाहेक विकल्प भएन। न्यायालयमा यहाँले कुरा गरिरहँदाखेरि म त्यतातिर छिरेँ, न्यायालयको भित्र पनि सेटिङ हुन्छ है? त्यो त उहाँहरूले भनिरहनु भएको छ। काम सकियो, बिदा गर्ने कुरा भइरहेछ। महाभियोग आएको छ। महाभियोग जे विषयमा आएको छ त्यो सेटिङ अन्तर्गत किन बुझिन्छ भने काम सकियो भन्ने कुरा बुझियो। अनि यो जिम्मेवार पार्टीहरूले हेरेर बस्न मिल्छ? मिल्दैन। अहिले त संसदै फेरि बन्द भयो, व्यवस्थापिकाको फेरि बैठक चल्ला नि। साँच्चीकै राजनीतिमा नि कहिलेकाहीँ संसद भएन, यो भएन। यहाँहरू त विद्रोह गरेर आएको पार्टी हो नि कुनै समयमा। विधिको पनि विद्रोह गर्यो, विधि भएन, चित्त बुझेन। हामी विधिको शासन, हामी विधिको शासन चाहिन्छ भनेर आउनु भएको। विधिको शासनको पक्षमा छौँ, त्यसैले परमादेश मान्यौँ। तर त्यो तपाईँ नमान्ने अपेक्षा नगर्नु न। त्यो विधिभित्र सेटिङ भयो भने नेपाली जनताले त दुःख पायो नि। त्यो सेटिङ थियो भन्ने कुरा त किन बुझिन्छ भने मन्त्रीले किन राजीनामा गर्नु पर्यो त? भाग खोजेकै हो, राजीनामा गर्नु परेकै हो। तथ्य प्रमाणले प्रमाणित भएको छैन र? त्यो त पक्का भएको छ। र तपाईँ आफै भन्नु, संसारमा प्रधानमन्त्री त विधायिकाले फैसला गर्ने विषय होला नि। न्यायपालिकाले भएको त नेपालमै हो। भनेपछि केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभयो नि त्यो विधि सम्मत थियो त? कुन नेपालको कुन राजनीतिक विघटन गर्न राजनीतिक आवश्यकताले त्यही भन्यो। ताजा जनादेश चाहिने रहेछ भन्ने कुरा त अहिले नै देखिरहेछ नि। एकै पटक त्यो त विधि सम्मत थिएन नि। अहिले कमरेड प्रचण्ड र माधव नेपालले नि भन्नुभयो तीनै तहको चुनावहरू एकैचोटि गरौँ, स्थानीय तह मात्रै पछाडि पारौँ भने हुनुहुन्छ। यसले नै के साबित भएको छ भने मुख्य राजनीतिक दलहरू होइनन्, उनीहरूको भनाइबाट के छ भने जनादेश त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रधानमन्त्रीले अर्को उपाय नदेखेपछि भङ्ग गरेर, विधायिका भङ्ग गरेर, संसद भङ्ग गरेर अर्को निर्वाचनमा जाने कुरा त संसारभरिको प्रचलन हो नि। संसद नबुझ्नेले मात्रै गर्ने प्रश्न हुन्छ त्यो होइन। यो कुरामा चाहिँ नेपालको संविधान धारा यो बमोजिम विघटन गरिएको छ भन्दाखेरि त्यहाँ धारामा लेखेको कुरा संसद विघटन हुने त्यो शर्त मिल्नु पर्यो नि। चार तत्त्वमा अब कथाले त्यही माग्यो राजनीतिमा। राजनीतिको कथाले माग्यो, राजनीति कथाले माग्यो, कानुनले मागेको थिएन, कानुनले दिएको थिएन। होइन, तपाईँले कानुनले मात्रै केही विद्रोहहरू पनि हुन्छन् होइन। हामी कानुनी शासनकै पक्षमा छौँ र हामी कानुन गलत छ भने पनि विद्रोह गर्न सकिन्छ। कानुन होइन, मैले के बताउन चाहन्छु यतिखेर एमाले विद्रोहको बाटोबाट होइन, हामी ताजा जनादेशको बाटोमा जाने कुरा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ विशेषाधिकार हुन्थ्यो। प्रधानमन्त्रीले आफ्नो विशेषाधिकारको प्रयोग गरे हो। त्यो लेख्या छ सारमा संसदीय प्रणालीमा त्यो हुन्छ। प्रधानमन्त्री सबैभन्दा बलियो संस्था हो नि। मैले केपी शर्मा ओलीलाई भने होइन, तर विधिमा चल्नु पर्यो होइन। केपी शर्मा ओलीलाई भने होइन मैले, तर संसद विघटनको कुरामा संसद विघटन बाहेक विकल्पै थिएन। यहाँको कुरामा मैले सकारात्मक टिप्पणी गर्न खोजेको होइन। म तपाईँलाई कहीँ कानुनमा लेखेको भन्दा पनि जनतालाई दुःख भयो त्यो कानुनले भन्दाखेरि प्रधानमन्त्रीले आफ्नो विशेष अधिकार दिएर त्यसलाई चाहिँ विद्रोहको मार्फत राजनीतिक एजेन्डाको रूपमा गर्न सक्छ। सार तत्त्वमा नि नेपालको संविधानमा हस्ताक्षर गर्ने एकजना हस्ताक्षर मैले यहाँको पक्षमा कुरा गर्दैछु होइन। र म के भनिरहेको छु, मेरो कुरामा यहाँ सहमत हुनुहुन्छ। कहिलेकाहीँ कानुनमा लेखेको गलत देखियो भने पनि राजनीतिक दलले नेताले ओहो यो त गलत गरेछ भने त्यसलाई विघटन गरेर राजनीतिक एजेन्डा भनेर त्यो संसदीय प्रणालीमा हामीले अवलम्बन गरेको संसदीय प्रणाली त्यो दिन्छ। त्यो जनताका लागि संसारभरि दिन्छ, जनताको सुखको लागि संसारभरि दिन्छ। त्यो बाटो चाहिँ अग्रगतिको बाटो हुनु पर्यो। हामीले लिएको बाटो जनादेशको बाटो चाहिँ अग्रगति हो। व्याख्यात्मक रूपमा यो अग्रगति हो हाम्रो भनेर भन्न सकिन्छ। स्थापित हुँदै गयो नि यो बीचमा अन्य राजनीतिक दलले पनि ताजा जनादेशै माग्ने स्थिति त्यसो भने चलेको छ भनेपछि नि त अब त्यसलाई विद्रोह गर्ने यहाँहरू भन्दै हुनुहुन्छ सेटिङमा परमादेशको सरकार भन्दै हुनुहुन्छ, तैपनि भनिराख्ने कि यसलाई पनि विद्रोह गर्न सकिन्छ नि त। हामी निर्वाचन कुरिरहेछौँ, हामी सबभन्दा निर्वाचन गर्छ भन्नेमा आशावादी होइन। हामी निर्वाचन कुरिरहेछौँ, स्थानीय निर्वाचन हुन्छ। स्थानीय निर्वाचन एक पला पनि पर सार्ने ठाउँ थिएन र सरकारले जेठको 4 गतेको सट्टा
वैशाख 30 गते वैशाखको 30 गते नै आएर धेरै बुद्धि पुऱ्यायो। किनभने तपाईँहरूले यस्तै पत्रकार साथीहरूले सोध्नुभएकोमा मैले आफैले हस्ताक्षर गरेको संविधान त्यो अन्तर्गत बनेका कानुनहरू स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले व्यवस्था गरेको आधारमा मैले त व्याख्या गर्दै आएको थिएँ। त्यो के हो भने एक निमेष पनि एक पला पनि 5 गते राति 12 बजेपछि स्थानीय तहको इन्जिन चल्दैन थियो। जब चल्दैन थियो त 6 गतेदेखि खाली हुन्थ्यो। खाली भएपछि त अर्को एउटा समस्या उत्पन्न हुन्थ्यो। त्यसो हुन नदिनको लागि एमालेको खबरदारीको कारणले, जनताको खबरदारी कारणले, तपाईँहरू जस्तो सञ्चार माध्यमले विषय उठाइदिएको कारणले सरकार बाध्य भयो र यो गठबन्धन पनि बाध्य भयो। गठबन्धनको चाहना अहिले पनि चुनाव गराउने छैन। यसका लागि मुद्दा उठाएर हुन्छ कि निर्वाचन आयुक्तहरूको संख्या घटाएर हुन्छ कि यसका लागि केपी शर्मा ओलीको पालामा यहाँलाई त निर्वाचन आयोगसँग पनि रुष्ट हुनुहुन्छ हैन यार? अहिले निर्वाचन आयोगले आफ्ना क्रियाकलापहरू गरिरहेको बखत सत्ता पक्षबाट प्रभावित नहोस् भनेर हामीले कानुन बनायौँ। तर सत्ता पक्ष चाहिँ त्यो नेगियारी भन्छ नि, कस्तो लट्ठी चल्छ सत्ता पक्षको, निर्वाचन आयोग नाच्न प्रयास गर्छ तर सक्दैन, प्रयास गर्छ तर सक्दैनको अवस्था छ। र हामी अपेक्षा गर्न चाहन्छौँ निष्पक्ष निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ हामीले अपेक्षा गरेका छौँ र धाँधली रहित हुनेछ, हुनु पर्दछ। खबरदारी गर्न जनतालाई कसले रोक्न सक्दैन। तैपनि गठबन्धनसँग त डरै छ हैन? गठबन्धनसँग होइन, एमालेसँग गठबन्धन डर छ। र त्यो त सुनिरहनु, हामी एक्लै चुनाव लड्न सक्छौँ त भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले सभापतिले आफ्नो पार्टीको बैठकमा एक्लै नै चुनाव लड्न सकिन्छ त भनेर आम केन्द्रीय सदस्यलाई सभ्य भाषामा सोध्नुभयो। भनेको के हो भने एमाले एक्लै बलियो रहेछ नि। त्यो जनताको विश्वास ल्याइ। एमाले पार्टी त जनताको काखमा छ। हामी काखमा छौँ, जनताको मुद्दाहरू उठाइरहेका छौँ, जनताकोमा पुगिरहेका छौँ, जनताको अभिमत बुझिरहेका छौँ। चोप्दाखेरि मलाई त के लाग्छ, म किसान परिवारको मानिस हो, त्यो दुधमा हात चोप्दाखेरि फ्याट कति आउँछ थाहा हुन्छ कि, जनताको तातो के छ भन्ने कुरा चाहिँ राजनेता केपी शर्मा ओलीलाई पनि थाहा छ, हामी पार्टीका सदस्यहरूलाई पनि थाहा छ। जनताको आशिष हामीलाई प्राप्त। यदि गठबन्धन भयो भने चाहिँ यहाँहरूलाई अप्ठ्यारो पर्छ। गठबन्धन हुने भनेको कसरी मिल्ला? गठबन्धन जम्मा 5 पद मात्रै ओडामा हुन्छ, कसरी मिलाउनु होला? मेरो उमेर जम्मा एउटा हुन्छ, 5वटा पार्टी हुन्छन्। एउटै पार्टीभित्र भागीहरूका श्रृङ्खला तपाईँले देख्नु भएको छ नि, एमाले बाहेक अरू पार्टीमा गत चुनावहरूमा। यो पटक गठबन्धनभित्रको त्यो एकता कसरी कायम होला? मलाई त के लाग्दैन भने बाँदरले रोटी बाँडे जस्तो हुन्छ। अन्तमा आफ्नालाई राख्नलाई गठबन्धनभित्रको पनि मुख्य शक्तिले प्रयास गर्छ। त्यसो भएपछि हिजोसम्म काङ्ग्रेसलाई भोट काङ्ग्रेसलाई भोट हालेका रहेका मतदाताहरूले अरू पार्टीलाई भोट कसरी लगाउलान्, कसरी त्यो चुनाव चिन्ह चिन्दैन जस्तो लाग्छ है मलाई त। र एमालेलाई के सजिलो छ भने मनमा केही न केही दुस चाहिँ यहाँहरूलाई अलिकति फिल चाहिँ भएको छ। मैले यसमा जोड्न खोजेको एमाले कोहीसँग गठबन्धन गर्ने छैन। होइन, हामी देशभक्तहरूसँग पुग्छौँ। प्रचण्ड देशभक्त हो। देशभक्तहरूलाई हामी भन्छौँ, प्रजातन्त्रवादीहरूलाई भन्छौँ र देशभक्त प्रजातन्त्रवादी जनताले हामीलाई एकता दिए पुगिहाल्यो नि। तपाईँले सोध्नुभएका पार्टी त कति छन् नि, ती सबै पार्टी मिल्दा एमाले एक्लै लड्न गाह्रो छ भनेर सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो पार्टीको औपचारिक बैठकमा विषय स्थापित गर्नुभयो नि त। यसको मतलब विषय त बुझिन्छ एउटा। अरू कुरा हामी त्यो कुरा त्यतातिर गएन, कति मिल्छन्को कुरा होइन। हामी जनतासँग जान्छौँ, जनतामा सेवा ढोक गर्छौँ, जनतासँग आह्वान गर्छौँ। जनताले हाम्रो मुद्दामा लड्ने बेलामा गठबन्धन गर्ने, चुनाव फेरि लडिसकेपछि झगडा गर्ने, जनताले हाम्रो मुद्दामा मतदान गर्नुहुनेछ। जनताका सपनाहरू, शहीदका सपनाहरू, यो देशको सपना पुरा गर्न हामी ती मुद्दा लिएर गएका छौँ। त्यसो भएको हुनाले हामी चुनाव लाग्छ। ठ्याक्कै बुदागत रूपमा ठ्याक्कै भनिदिन सक्नुहुन्छ कि एमाले गठबन्धन गर्दैन त्यसो भने? किनभने यहाँहरू लाग्छ नि अरू पार्टी चाहिँ राष्ट्रियताका लागि सवालमा ठिक छैनन्,
उनीहरू खालि अन्तर्द्वन्द्व गर्छन्, आन्तरिक विद्रोह गर्छन्। त्यसकारण एमाले मात्र एउटा राम्रो पार्टी हो भनेर यहाँको त्यो छनक बोली नराखेर एमाले कोहीसँग गठबन्धन मैले जनताकै अगाडि जान्छ। हामी जनताको अगाडि सिधै जान्छौँ, जनतासँग आशीर्वाद माग्छौँ। हाम्रा मुद्दाहरू यी छन् भनिरहँदाखेरि यहाँभन्दा माथिका नेताहरूले गठबन्धन गर्ने हुन्छ। हाम्रा मुद्दाहरू यी छन् भन्छौँ र यतिखेर हाम्रो पार्टीले गठबन्धनको टुङ्गो गरेको छैन। पार्टी अस्ति मात्रै यहाँलाई लाग्छ गठबन्धन गर्नु केन्द्रीय कमिटी पर्दैन जस्तो लाग्छ यहाँ। यतिखेर केन्द्रीय कमिटीको बैठक भयो, पोलिट ब्युरोको बैठक हो, त्यो निर्णयको प्रकाश के हो भने हामी जनताको बिचमा जाने र गठबन्धन या तालमेल गरेर अरू आए भने पनि स्थानीय तहको आवश्यकता परिस्थिति के हुन्छ, स्थानीय तहका कमिटीहरूले त्यहाँको जनतासँगको एकाकार हुन्छ कि। अब गठबन्धन भन्ने नाउँबाट 753 यहाँको हेडक्वार्टरले निर्णय गरिदिएर पठाउने खालको गठबन्धनको पक्षमा एमाले छैन। स्थानीय तहमा जनताको नेतृत्व गरिरहेको हाम्रो स्थानीय पार्टीहरू छन्, ती पार्टीहरूले के मनन गर्छन्, स्थानीय परिस्थिति के परिस्थितिहरू हेर्छन्, त्यसका लागि अन्य केही देशभक्त पार्टीहरू छन्, जनवादी पार्टीहरू छन्। ती पार्टी स्थानीय तहको आवश्यकता अनुसार अब जोसँग गठबन्धन गर्छ नि, जोसँग चोइटिएका, जोसँग छुट्टिएका, जोसँग मनै नमिल्ने व्यक्तिहरूसँग पनि गठबन्धन भयो भने त्यो चाहिँ राष्ट्रियवाद हो नि। राजनीतिक कुराका लागि, जनताका लागि मात्रै यस्तो। म यसका लागि यति बताउन चाहन्छु, स्थानीय आवश्यकता, स्थानीय तहको सहमति हुन्छ नि। देशभक्तहरूको त विभिन्न प्रवृत्तिहरू छन्। त्यो देशभक्तहरू, राष्ट्रप्रेमीहरू नै सबै एमालेमा आउने एक प्रकारको प्रवेशको हलचल छ, लहर छ, सायद त त्यो तपाईँले देखिरहनु भएको छ। चुनावको बेलामा यति हुँदा केही साना साना भोट हाल्ने बेलामा विचारका लागि को प्रवेश गर्छ भन्ने कुरा केही साना साना होइन, एक मतको कत्रो प्रभाव रहेछ भन्ने कुरा त तपाईँले देखिरहनु भने राष्ट्रिय सभामा हाम्रो गुरु बराललाई एक मत पुगेन। गोला प्रथा थियो, गोला प्रथामा गोला परेन, नेपालमा आर्जित त हुँदो रहेछ। नेपालमा पार्टी प्रवेश गर्ने, कहिले यो पार्टीमा जाने, कहिले त्यो पार्टीमा जाने, यहाँहरूले जुन राष्ट्रभक्तको कुरा गर्नुहुन्छ नि, यो पार्टी प्रवेश गर्ने, यताबाट जाने, उताबाट जाने, यो माहौल छ नि, राजनीतिक रूपमा त राम्रो होला, तर त्यसलाई सोच्ने हो भने साँच्चीकै नेपालका मतदाताहरू साँच्चीकै विचार गर्ने खालको छन् जस्तो लाग्छ। छन्, नेपालका मतदाताहरू विचार गर्ने छन् र हाम्रो देशको लोकतन्त्र बलियो छ। किनभने हामीले हिजो पञ्चायती व्यवस्था डाल्यौँ, गणतन्त्र ल्यायौँ, प्रणालीगत ठुलो सुधार छ, संसारका उत्कृष्ट प्रणालीहरूमध्ये हाम्रो प्रणाली छ। चुनावमा हारजित त हुन्छ। तपाईँले अहिले सोधिरहनु भएको कुरा चाहिँ सरकार गिर्यो कि रह्यो भन्ने कुरामा चिन्ता नगर्नु न। अब बन्ने सरकार कसको? अब बन्ने सरकार एमालेको हुन्छ। हामी बहुमतद्वारा हामी स्थापित गर्छौँ र स्थानीय तहको निर्वाचनको बारेमा मेलजोल तपाईँहरूले सोधिरहनु भएको छ, गठबन्धन हुन्छ कि? हामीसँग गठबन्धन हुँदैन। गठबन्धन चाहिँ अहिले गठबन्धन परमादेशीहरूको बिचमा गठबन्धनको सम्भावना छ। त्यो पनि गठबन्धनमा कुरा नमिलेर पार्टीभित्र त कुरा मिलेको छैन, काङ्ग्रेस पार्टी भित्रै कुरा मिलेको छैन, अरू पार्टी भित्रै कुरा मिलेको छैन। सर्वसम्मतिमा करिब चलेको त प्रणालीबाट चलेको त एमाले बाहेक अरू कुन पार्टी छ? हामी यो पटक वडा तहको निर्वाचनमा सामान्यतया सबै ठाउँमा सर्वसम्मतिबाट वडा तहको नेतृत्व चयनको प्रयास गर्छौँ, पहिलो प्रयास। त्यसपछि तपाईँले नगर तहमा, महानगर तहको सन्दर्भमा पनि हाम्रो प्रणाली व्यवस्थापन गरेका छौँ। सामान्यतः त्यहाँ पनि सर्वसम्मतिको स्थिति हुन्छ, किनभने घेराबन्दी ठुलो छ हामीलाई। त्यो तपाईँले बुझाउनु भएको छ नि। हामीलाई के सजिलो छ भने घेराबन्दी ठुलो छ, जित्ने उम्मेदवार, लोकप्रिय उम्मेदवार, पार्टीको नीति बोक्ने उम्मेदवार, 6 वटा हामीले यो अवधारणा बनाएका छौँ। त्यो अवधारणा, त्यो शर्तलाई पुरा गर्ने खालको, साथसाथै हाम्रा घोषणापत्र कार्यान्वयन गर्ने खालको त्यो नेतृत्व चाहिँ छनौटको सन्दर्भमा हाम्रो नीतिगत व्यवस्था छ। त्यो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि चुनाव त जित्नुपर्छ। चुनाव जित्नका लागि गठबन्धन नहोस् भन्ने कुरामा नि हामी सतर्कता हुन्छौँ नै। त्यो कुरा किन ढाँटेर कुरा गर्नुपर्छ र? तर गठबन्धन भयो भने पनि अब सशक्त पार्टीलाई अरू बाँकी सबै मिले पनि के होला र? कहिलेकाहीँ के हुन्छ भने नि, हामी स्थानीय तहबाट एउटा कुरा सोचिराखेका हुन्छौँ। जस्तो यहाँले संविधान सभाको सभासद पनि हुनुभयो, त्यसपछि अहिले प्रदेशको मन्त्री पनि हुनुभयो, होइन?
त्यो मन्त्री भइसकेपछिको कुरा अब अहिले यहाँ आफ्नो क्षेत्रमा अलि बढी समय दिनुभएको छ। यहाँहरूको ओडालाई म जिताउँछु भन्ने अभियान पनि छ। यो कुरा गरिरहँदाखेरि कहिलेकाहीँ हामी आफ्नो एउटा डिजाइन बनाउँछौँ लोकल्ली भनौँ न, स्थानीयमा ओडालाई म जिताउँछु, पालिकालाई म जिताउँछु भनेको अर्थ भोटर त त्यही छन्। अवश्य सङ्घले जिताउने भोटर पनि त त्यही होला। अवश्य यहाँहरू त्यतातिर लागिरहनु भएको सङ्गठन विस्तार गर्दै हुनुहुन्छ, फेरि बनाउँदै हुनुहुन्छ। चुनाव तक अलिक बढी जाने प्रचलन पनि छ होइन, जनता कहाँ धेरै जाने, नेताहरू अघि पछि नजाने कुरा पनि छ। हुनसक्छ रामेश्वर फुयालज्यूको सन्दर्भमा यो नहोला, व्यक्तिगत रूपमा कहिलेकाहीँ यहाँले भनेको जस्तो नेता आफ्नै दलको पनि नेतृत्व नहुनु पनि सक्छ। कहिलेकाहीँ लाग्छ नि आफ्नो नेताले यस्तो गरिदिए हुन्थ्यो, तर यस्तो भनिदिएको कारणले मैले यस्तो खालको गर्नु पर्यो भन्ने खालको कुरा आउँछ नि। मैले यहाँलाई एकदमै सहजसँग सोध्न खोज्छु, तर यो सोध्न नहुनु पनि सक्छ, यहाँले उत्तर नदिए पनि हुन्छ। कहिलेकाहीँ आफ्नो नेताले भनेको जस्तो आफूलाई चित्त नबुझेको कारणले पनि गरिरहँदाखेरि आत्मस्वाभिमानमा ठेस पुगेको जस्तो फिल हुन्छ कि हुँदैन? म आजसम्म 35 सालपछि राजनीतिक काममा लागेँ। जति लागि पुरै लागेँ। जे काम होइन भन्ने लाग्छ म गर्दै गर्दिनँ। तर पार्टीको प्रणालीको कुरा हुन्छ। पार्टीमा प्रणालीबाट निर्णय हुन्छ। निर्णय हुनुभन्दा अगाडि आफ्ना विचारहरू राख्न पाइन्छ, त्यो जनवाद हो। जब निर्णय हुन्छ त्यो केन्द्रीयतावी हुन्छ। केन्द्रीय हिसाबले कार्यक्रम विषयलाई सम्पन्न गर्नुपर्छ। तर म यस्तो भाग्यमानी मान्छे हो, मलाई भाग्यमा विश्वासै गर्छु होइन, म मार्क्सवादी नै मान्छे हो। तर मलाई के अचम्म लागिरहेछ भने म जुन दिनदेखि राजनीतिक काममा लागेँ, म एउटा श्रृङ्खलामा पार्टीभित्र आफूले राखेको विचार एउटा बेलामा अल्पमतमा पर्यो। त्यो 7औं महाधिवेशनदेखि 8औं महाधिवेशनको बिचमा चाहिँ मेरो विचार अल्पमतमा पर्यो। केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टीको लोकतान्त्रिकरणको मुद्दा थियो, त्यो चाहिँ अल्पमतमा पर्यो। तर त्यतिखेर पनि जिल्ला कमिटीमा लोकप्रिय जनमतद्वारा निर्वाचनद्वारा म नै जिल्ला कमिटीको सचिव निर्वाचित पटक पटक भएँ। तपाईँहरूले थाहा पाइरहनु भएको छ, पटक पटक भएँ। त्यसैले गर्दा के हुन्छ भने आफ्नो विचार कहिलेकाहीँ अल्पमत पनि पर्छ। अल्पमत पर्यो भनेर प्रणाली नमान्ने कुरा हुन्छ र? तर त्यो खण्ड बाहेक सधैँभरि आफ्नो विचार पनि बहुमतमा छ। नेतृत्व पनि सोही अनुसार चुनिने स्थिति बनिएको छ। तपाईँले मलाई सोधिरहनु भयो होला, मैले कमरेड झलनाथ खनाललाई बटाइनँ, केपी शर्मा ओलीलाई हालेँ। केपी शर्मा ओलीलाई हाल्दा महाधिवेशनमा 8औंमा हारियो, म केन्द्रीय कमिटीको सदस्य निर्वाचित भएँ। मैले प्रणालीको कुरा गरेँ, तर केन्द्रीय कमिटीको सदस्य त म निर्वाचित भएँ नि। केन्द्रीय कमिटीको सदस्यको हिसाबले मेरो भूमिका रह्यो। त्यसो भएको हुनाले विचार अथवा आफूले हालेको मत नै जित्छ भन्ने होइन, तर प्रणाली मान्नै पर्छ। त्यसैले जनवादी केन्द्रीयतालाई हामी मानेर अगाडि बढ्छौँ। हाम्रो पार्टी दक्षिण एसियाको यस्तो अग्रगामी पार्टी हो जो चाहिँ जन आधारित कार्यकर्ताको पार्टी हो। त्यो जन आधारित भएको हुनाले नै हामी जित्छौँ भनेको मैले। जन आधारित नभएको भए वाम गठबन्धनको जस्तो हालत हाम्रो होइन। हाम्रो हालत निर्वाचनपछि तपाईँलाई बनाउला। हाम्रो अवस्था के हो, के हुन सक्छ भन्ने कुरा हामी पहिलो पार्टी त हुन्छौँ, स्थानीय तहमा हामी पहिलो पार्टी हुन्छौँ र त्यस पछाडि हुने चुनावमा भनेको चाहिँ प्रदेश र केन्द्रको निर्वाचनमा पहिलो पार्टी भयो भने धेरै राम्रो हुन्छ, समृद्ध आउँछ, राम्रो काम गर्न सकिन्छ भन्ने खालको यहाँको व्याख्या हुन सक्ला। चुनावमा पहिला हुनैपर्छ, खेलमा पहिला हुनैपर्छ, प्रेममा नि पहिला हुनुपर्छ। दोस्रा हुनुको अर्थ हुन्छ? म तपाईँलाई सोधेँ, एकदमै यो भइसक्यो। म 64मा दोस्रा भएँ चुनावमा। अब चुनाव त हारियो, म संविधान सभा सदस्य हुन पाइनँ। म 70मा पहिला भएँ, संविधान निर्माणमा हस्ताक्षर गर्न पाइयो। हस्ताक्षर मात्रै होइन, निर्माणमा भूमिका खेल्न पाइयो, त्यसपछि कानुनमा भूमिका खेल्न पाइयो, रूपान्तरणका लागि आफ्नो योगदान गर्न पाइयो। धेरैवटा श्रृङ्खलाहरूमा त्यहाँ बिचमा पनि काम गर्न सकेन, आफू जाने पहिलो हुने काम गर्न सकेन भने फलानाले गर्न सकेन, फलानाले गर्न, त्यो भन्न पाइन्छ? म तपाईँलाई बताउँ, थ्रेसहोल्ड पाइन्छ, त्यो तपाईँले थ्रेसहोल्ड, महिला सहभागिता, आवधिक निर्वाचन, बजेट कहिले आउने, कति नवीनतम कुरा हाम्रो संविधानमा हामीले गर्यौँ। त्यस पछाडिका कानुनहरूमा हामीले नवीनतम गरेनौँ। हामी भोट हाल्न मात्रै गएको होइन, त्यहाँ संविधान सभाको सदस्य हुँदा नि तपाईँले मलाई प्रश्नै गर्नुपर्छ। हामी हस्ताक्षर मात्रै गर्न गएको होइन, त्यस पछाडि बनाएका कानुन हस्ताक्षरका मात्रै होइन, त्यहाँभित्रका कुरा। त्यसले रूपान्तरण नेपालको भएको छ। अन्य देशहरू, पश्चिम युरोपका देशहरूले 200-300 वर्ष अगाडिदेखि गरेको सङ्घर्ष र आज नेपालले 30-40 वर्षमा गरेको सङ्घर्ष, हामीले धेरै कुरा फड्को मारेको छ। अझै समय एकदमै कम छ होइन? कति कुराहरू संविधान सभाको जनताको मत सङ्कलन गर्ने कुराहरू होलान्,
ती कुराहरूका पनि अर्कै खालका कुराहरू छन् त्यहाँभित्रको। अझै त्यहाँभित्र गयो भने हामी त्यहाँभित्रको एउटा सन्दर्भ बताउँ, एकदमै सुस्त मनस्थितिका बोल्न नसक्नेहरूको पनि साङ्केतिक चिन्हद्वारा मैले सङ्कलन गराएको थिएँ। तपाईँ काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ जोरपाटी त्यो सम्बोधन हुन सक्यो। भयो, नेपालभरिकै जनताले त सम्बोधन भयो गरेको कुरा सम्बोधन म हुन यति सक्यो जस्तो बताउँछु, लाग्छ यहाँलाई? संविधानमा मैले त्यति टुङ्ग्याएँ। अपाङ्गता भएका मानिसहरू, पिछडिएका वर्गका मानिसहरू, जाति जनजातिहरू, दलितहरू, पिछडा वर्ग र मुस्लिमहरू लगायतका धेरै मुद्दाहरू हामी तपाईँले सोध्नुभएकोमा हामी संहिताकै पक्षमा हो। धर्मनिरपेक्षता भन्ने शब्द प्रयोग धार्मिक स्वतन्त्रताको अवस्था हो नेपाल। म राज्यको धर्म हुँदैन, जनताको मत संकलन गर्दाखेरि राज्यको म के कुरा प्रश्न गर्न चाहन्छु भने राज्यको धर्म हुँदैन, मेरो धर्म हुन्छ, तपाईँको धर्म हुन्छ, नागरिकको धर्म हुन्छ। यसका लागि त हामीले म अहिले पनि तपाईँलाई राख्न चाहन्छु अन्तर्राष्ट्रिय बुद्ध परिपथ, बुद्ध जन्मेको देश, अन्तर्राष्ट्रिय पशुपति परिपथ, पशुपतिको देश, धार्मिक कार्य गर्न कहाँ रोकेको छ? सबै धर्मका मानिसहरू, सबै सम्प्रदायका मानिसहरूले आफ्नो इच्छा अनुसार धर्म लिन्छ। राज्यको धर्म सिंहदरबारको धर्म हुँदैन। म यति बताउन चाहन्छु, सिंहदरबारको के धर्म हुनु? चन्द्र शमशेरले बनाएको सिंहदरबार, धरहराको के धर्म हुनु? होइन, स्थानीय तहको के, सरकारको के धर्म हुनु? तपाईँ र मेरो धर्म हुन्छ। तपाईँ आफ्नो स्वेच्छाले, म मेरो स्वेच्छाले। हामी त्यो प्रणाली स्थापित गरेका छौँ। धर्म त्यो निरपेक्षता शब्दको सट्टा, सेकुलरिजमलाई निरपेक्षता शब्दको सट्टा चाहिँ धार्मिक स्वतन्त्रता भएको भन्ने अर्थमा प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। त्यो शब्दावलीको प्रयोग चाहिँ अलि ध्यान पुर्याएन कि भन्ने मलाई लागेको छ। एकदमै यहाँले अलिकति त्यसमा केही न केही मन्थन त गर्नुभएको छ, चिन्तन गर्नुभएको छ। मैले यति बुझेँ, म योभन्दा धेरै जान्न। यहाँलाई अप्ठ्यारो पनि पर्न सक्छ। होइन, मलाई केही अप्ठ्यारो पर्दैन, चिनेर जानेर बुझेर सही गरेँ। एउटा यो बिचमा एउटा कुरा यहाँसँग मैले सोद्धाखेरि कम्युनिस्टका कुरा गर्छौँ हामी, मार्क्सवादीको कुरा अघि भन्नुभयो, लेनिनका कुरा गर्छौँ। यो गर्दाखेरि अहिलेको यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी कम्युनिजम लागू गर्ने पार्टी हो। म एउटा उदाहरण यसका नेताहरू कम्युनिजम मान्ने हुनुहुन्छ? यहाँका यसका कार्यकर्ताहरूले त्यो सिद्धान्त बुझ्नु भएको छ जस्तो लाग्छ। म कामरेड पुष्पलाल राजनेताको रूपमा, कर्ण मदन भण्डारी राजनेताको रूपमा, कर्ण मनमोहन अधिकारी राजनेताको रूपमा र राजनेताको रूपमा केपी शर्मालाई बुझिरहेको छु र राजनेताको रूपमा बिपी कोइराला र गणेश मानलाई पनि बुझिरहेको छु। हामी प्रणालीगत रूपले अलग अलग सोचमा छौँ, तर के हो भने साम्यवादको, नेपालको मौलिकताको साम्यवाद स्थापना गर्ने हो नि हामीले। हो, त्यसो भएको हुनाले हामीले समाजवाद उन्मुख संविधानको त प्रस्तावनामै लेख्यौँ र यहाँको आर्थिक प्रणाली भनेको चाहिँ शोषण विरोधी बनाउनको लागि हामीले 3 खम्बे अर्थनीति अथवा मिश्रित अर्थनीतिको परिकल्पना गऱ्यौँ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु, कार्यक्रमको रूपमा जनताले बुझुन् भनेर होइन। ज्येष्ठ नागरिकलाई के गर्छन् भनेर मान्छेले हल्ला चलाए। रु 100 राजनेता मनमोहन अधिकारीको सरकारले प्रदान गर्न सुरु गर्यो। आज म आउँदा मैले बिहान मात्रै हर्लेटारको एउटा चिया पसलमा छलफल गरिरहेको थिएँ। त्यहाँका ज्येष्ठ नागरिकहरूले भन्नुभयो मलाई, होइन राम्रो गरेको छ, 4,000 हामीले प्राप्त गर्छौँ। ज्येष्ठ नागरिकले भन्नुभएको, जगत प्रसाद फुयाल लगायतको ज्येष्ठ नागरिकले भन्नुभएको, म तपाईँलाई फोटो देखाइन चाहन्छु, अहिले दिउँला भनेर भने होइन। उहाँहरू के भन्नु भने यो 4,000 छ, आउँदो वर्ष 5,000 हुन्छ होला एउटा दम्पतिका लागि। यो भनेको सरदर नेपाली जीवन जलाउनको लागि पुग्दो नै त भनिएन, तर एउटा राज्यले सम्मान गरेको छ, हामी गौरव गर्छौँ मनमोहन अधिकारीलाई भन्नु। यहाँहरू चुनावमा भोट माग्न जाँदाखेरि पनि वृद्ध भत्ता दिने पार्टी भन्दै जानुहुन्छ होइन? त्यो त जनतालाई थाहा छ, हामीले भन्नै पर्दैन। यो चाहिँ मलाई अचम्म लागेको कुरा यहाँले स्पष्ट पारिदिनु। कहिलेकाहीँ चाहिँ सिस्टमले त्यो समयको मागले आउने कुरा कसको पालामा भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो कि यो प्रणालीलाई पनि उसले त्यो स्वीकार्यो? वितरणको प्रणालीलाई न्यायपूर्ण हामीले बनायौँ कि बनाएनौँ भन्ने सवाल हो। यो त राज्यले गर्नुपर्ने दायित्व गरेको। यसमा म बताउन चाहन्छु, बालबालिकाका लागि हामीले ती संविधानको भाग 3 मा 16 देखि 46 सम्म 30 वटा मौलिक हकको व्यवस्था गर्यौँ। त्यो मौलिक हकको व्यवस्था के पुरा गर्छ भने प्रस्तावनामा लेखिएको विषयतर्फ लान्छ।
यसका लागि कार्यक्रम चाहिन्छ। त्यो कार्यक्रम मध्येको एउटा कार्यक्रम ज्येष्ठ नागरिकको सम्मानको पनि हो। जस्तै अहिले तपाईँले सोध्नुभयो, यत्रो महामारी भयो, कोरोना महामारी, अहिले पनि चीनमा यस्तो भनौँ मैले त्यो प्रणालीमा स्वास्थ्य प्रणाली त हाम्रो देशको स्वास्थ्य प्रणाली अन्तको भन्दा राम्रै रहेछ। संविधानमा ज्येष्ठ नागरिकको हक राख्नु, बालबालिकाको हक राख्नु, महिलाको हक राख्नु, हैन, दलितको हक राख्नु, यावत कुराहरूको यो सूचनाको हक राख्नु, धेरै मौलिक हकसँग जोडिएका कुराहरू चाहिँ सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, राष्ट्रपति रामवरण यादव हुनुहुन्थ्यो, डाक्टर रामवरण यादव, उहाँको कारणले संविधान गरेको भनेर काङ्ग्रेसले चाहिँ संविधान हामीले बनाएको भन्नु र वृद्ध भत्ता चाहिँ एमाले बाँडेको हो भन्नु उस्तै हो। तपाईँको प्रश्नमा मलाई खुब घत लाग्यो। म यस कारणले बताउन चाहन्छु, हामीले 47 सालको संविधानपछि यो जनतालाई भ्रममा पार्ने कुरा गरेको होइन। 47 सालको संविधान पछाडि संविधानमा हामीले 27 बुँदामा असहमति प्रकट गर्यौँ। राजनेता मदन भण्डारीको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी मालेले, होइन, एमालेले 27 बुँदा असहमति प्रकट गर्यौँ। त्यो 27 वटा बुँदा 63 को संविधान, 64 को जुन अन्तरिम संविधान आयो नि, त्यो अन्तरिम संविधान आउँदा 27 वटा मध्ये 24-25 वटा त रेजा लाग्छ कि तपाईँ चिन्ह लाउँदाखेरि जोडा मिलाऊ भन्दा ठ्याक्कै मिल्छ हो। त्यो प्रणालीको हस्तक्षेप, त्यो प्रणालीको लोकप्रिय हस्तक्षेप गर्ने काम चाहिँ दोस्रो क्रान्ति पछाडि असहमत भएका नपु कुराहरूलाई तेस्रो क्रान्ति भनेको 63 को क्रान्ति मार्फत एमाले कार्यान्वयन गर्न नीतिगत निर्णयको नेतृत्व त गर्यो। यो त हामीले भन्न पाउँछौँ। म तपाईँलाई सोध्न चाहन्छु, 27 वटा बुँदालाई एकचोटि तपाईँको टेलिभिजनले त्यो 27 वटा बुँदा जनतालाई सुनाइदिनुहोस्, त्यसपछि 63 को संविधानमा चिनो लाउँदै जानुहोस्, 25 वटामा चिनो लाग्छ, 24-25 वटा चिनो लाग्छ। यो कुरामा एमाले नीतिगत नेतृत्व गर्यो भन्न मिल्छ कि मिल्दैन? कमरेड मदन भण्डारीको सैद्धान्तिक नेतृत्व, नीतिगत नेतृत्व भयो नेपालको शासन प्रणालीमा भन्न मिल्छ कि मिल्दैन? राजनीति गर्दाखेरि कहिलेकाहीँ चुनाव मैले त्यो भनेको जनतालाई यहाँले आफ्नो कुरा बुझाउँदाखेरि यी भन्ने कुरा जस्तो हामीले नीतिगत रूपमा होइन गरेको कुरा हो। यो नेतृत्व लियो भने तपाईँको प्रश्नै मिलेन। यो गरेको कुरा हो। संविधान कसले बनायो? संविधान नेपालका राजनीतिक पार्टीहरूले बनाए। त्यो संविधानको अन्तिम कुरा तपाईँले एउटा प्रश्न मैले छोडेको कुरा सम्झाउनु भयो। यो संविधान घोषणा 72 मा हुनु पर्थ्यो। तयारीको अघिल्लो हप्ताको तपाईँ राजनीतिक परिदृश्य हेर्नुहोस्, को आए, को गए, के भने, अनि किन हामीले चाहिँ नाकाबन्दी भोग्नु पर्यो, संविधान जारी नगर किनभने साथसाथै सम्माननीय प्रधानमन्त्रीज्यू अहिले स्वर्गीय हुनुभएको छ सुशील कोइराला, उहाँलाई भेट्न जानेले एकपटक केपी शर्मा ओलीलाई भेट्नुहोस्, मेरो मात्र काबुमा छैन भन्नुभयो भनेर सञ्चार माध्यमहरूले तपाईँहरूले नै भने मैले सुनेको छु, पढेको छु। त्यस पछाडि नाकाबन्दी किन लाग्नु पर्यो ल भन्नुहोस्? नाकाबन्दी हो भन्न पनि नसक्यो काङ्ग्रेसले, हो कि होइन? काङ्ग्रेस पार्टीले नाकाबन्दी हो भनेर भन्न सक्यो? अरू बाँकी पार्टीले भन्न सके? राजनेता केपी शर्मा ओलीको नेतृत्वको पार्टीले मात्रै भन्यो। अब तपाईँले के भन्न मिल्दैन भने हात्ती र हात्ती छाप चप्पल उस्तै हो नानु भन्ने गीत भन्दिन मिल्दैन। यसो गरौँ, त्यसो भने यो कुरा यहाँको कुरा पनि हाम्रो दर्शकले सुनिरहनु भएको छ, समय एकदमै कम छ। मैले अघि एउटा प्रश्न सोधेको थिएँ यहाँलाई, नेपालको कम्युनिजम मान्ने हुनुहुन्छ? छोटोमा यसको बुदागत अब्जेक्टिभ क्वेसन तपाईँले म व्याख्या ठ्याक्कै उत्तर भन्न चाहन्छु। जनताले बुझ्ने भाषामा मैले नेपालको कम्युनिस्ट अवस्था छ। मेरो मौलिक ड्रेसमा म तपाईँसँग उभिएको छु, हो, यो नेपालकै उत्पादन हो। यो उत्पादन मैले नेपाली भनेर लाएँ। अब हाम्रो कम्युनिस्ट पार्टीलाई तपाईँ जस्तो नखोज्नु। हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेपाली मौलिकताको छ, नेपालकै विशेषता आधारित छ। यसको नेतृत्व, यसको विचारको संश्लेषण गर्ने काम कार्ल मार्क्सका सोचाइहरू विचारलाई पनि पुष्पलालले परिष्कृत गर्नुभयो नेपालको ढाँचामा। हामी त हिजै बहुपार्टी प्रणालीमा थियौँ र कमरेड मदन भण्डारीले त बहुपार्टी व्यवस्था, त्यो चाहिँ दुई पार्टी मात्रै होइन, बहुपार्टी व्यवस्थामा हामीहरू जान्छौँ। हामी लोकप्रिय जनमतको आधारमा मतदानद्वारा हाम्रो पार्टीलाई स्थापित गर्छौँ भन्यौँ। त्यतिखेर अन्य राजनीतिक पार्टीहरू, अन्य देशका कम्युनिस्ट पार्टीहरू यो मोडलमा थिएनन्। अहिले पनि विश्वका कम्युनिस्ट पार्टीहरू हाम्रै मोडलमा छैनन्। तर हामी जनतामा आधारित छौँ, जन आधारित कार्यकर्ताको पार्टी बनाएका छौँ। हामी
संसारमा परिष्कृत रहेको प्रणालीगत व्यवस्थामा हामी सबभन्दा समुत्तम बनाएका छौँ र यो अब हाम्रो एउटा आदर्श लक्ष्य प्राप्तिको लागि समाजवाद प्राप्तिको आदर्श लक्ष्य साम्यवाद प्राप्तिको आदर्श लक्ष्य प्राप्तिका लागि हाम्रो सिद्धान्त मौलिक सिद्धान्तको रूपमा अगाडि बढेको छ। त्यसैले हामी कम्युनिस्ट पार्टीका हौँ कि होइन भनेर जनताले प्रमाणित गर्नु पर्यो। अन्त कहीँ गएर चिना टिप्पण हेर्ने भएर तपाईँले त चिना टिप्पण टिको लाउने जस्तो कुरा गर्नुभयो होइन। हामीलाई जनताले कम्युनिस्टको रूपमा स्वीकार गरेका छन्, हामीलाई त्यही भए काफी भयो। हामीलाई प्रमाणपत्र कसैले दिनु पर्छ, जनता बाहेक प्रमाणपत्र कसैले दिनु। नेताको व्यवहार, कार्यकर्ताको व्यवहार, चुनावी त्यो माहौलमा त झन् देखिन्छ होइन। अब यो अहिलेको चाहिँ कसरी चुनाव जित्ने भन्ने खालको प्रक्रियामा उहाँहरू जुन तपाईँहरूले जानुहुन्छ नि कम्युनिस्टहरू पनि, त्यो कम्युनिस्टले गर्ने व्यवहार हो। हामी के गर्नु पर्थ्यो होला? मैले तपाईँलाई के सोध्नु खोजेँ, कार्यकर्ताहरूको अब अहिलेको खर्च गर्ने प्रणाली हेर्नुहोस्। यहाँहरू वर्ग सङ्घर्षका कुरा गर्नुहुन्छ, मार्क्सका कुरा गर्नुहुन्छ होइन। यिनका यो सिद्धान्तसँग जुझ्ने मिल्ने खालको कति व्यवहारहरू। तपाईँको प्रश्नमा म अहिले तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, यो चुनाव प्रणाली बदलेन भने नेपाल कम्युनिस्ट यसै गरी चुनाव लड्ने। सुन्नुहोस् न, मैले कम्युनिस्ट मात्रै नभन्नुहोस्, नेपालको चुनाव प्रणालीमा ठिक उल्टाउनु पर्ने छ। चुनाव सम्झेपछि आङ्गी जिरिङ्ग हुन्छ, काँडा उम्रिन्छ। किनभने यो या त हुने खाने वर्गको मात्रै निर्वाचन होला भन्ने डर भयो, या त नेतृत्वको खल्तीका मान्छे मात्रै पर्लान् भन्ने भयो। जस्तै समानुपातिक त्यसका लागि मैले भनिरहेको छु, हामीले छानेको निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचित भएन भने टिको लाउनेहरू धेरै पर्छन्। यो कुरा सहमत हो तपाईँ? एकदमै सहमत। प्रत्यक्ष निर्वाचितहरूका लागि अहिले पनि निर्वाचन आयोगले निर्वाचनको समय चाहिँ थोरै गर्न कोसिस गर्यो, किनभने खर्च घटोस् भनेरै खोज्या हो। यो कुरालाई त नराम्रो मान्नु भएन होइन। अर्को कुरा भनेको के हो भने तर जनताका पुग्नु त पर्यो, खर्च गर्नुपर्छ। जनताका होइन। तपाईँले यो आज म सुन्न चाहन्छु, तपाईँको यो टेलिभिजन प्रसारण गर्नको लागि खर्च लाग्छ? मैले बुझेँ, तर यसलाई चाहिँ खर्च हुन्छ नि। यो हामी बेसिक रूपमा हामीसँग लाइट चाहिन्छ, क्यामेरा चाहिन्छ, त्यो सबै चाहिन्छ। हामीले खर्च यति भरौँ, गाडीमा मानिसहरू जालान्, घोडामा मानिसहरू जालान्, पकाएर खालान् होइन। र म तपाईँलाई काठमाडौँको निर्वाचनको जनताले स्वतस्फूर्त रूपमा मतदान गर्न, यो गाडीमा प्रचार प्रसार धेरै भन्दा गर्नु, त्यसका लागि नेपाली जनताले प्रचार प्रसारलाई घटाउँ, प्रचार प्रसारलाई पनि जनता कहाँ पुग्नु पर्यो, त्यसका लागि सस्तो प्रभावकारी जनताको मन छुने प्रणालीमा जानु पर्यो। एक त्यो कुरा हो। अर्को कुरा निर्वाचन प्रणालीमा त परिवर्तन गर्नुपर्छ। तपाईँहरूले भनेको कुरासँग म सहमत छु। म सहमत भइसकेपछि किन प्रश्न गरिरहनु पर्यो? अर्को कुरा के हो भने समानुपातिकको यसमा म अर्को कुरा बताउँ, समानुपातिकलाई मात्रै मान्ने हो भने पनि लोकप्रिय मान्छेहरू आउने सम्भावना कम रहन्छ। अर्को कुरा पार्टीहरू प्रजातान्त्रिक हुनु पर्यो, त्यसको छनौट गर्ने प्रणाली पनि प्रजातान्त्रिक हुनु पर्यो। त्यसो भए निर्वाचन प्रणालीमा आमूल परिवर्तनको आवश्यकता छ। तपाईँ र मेरो जिज्ञासा मिल्यो। तर यो प्रणालीलाई हामीले सरल बनाएनौँ भने, कम खर्चको बनाएनौँ भने, जनप्रिय बनाएनौँ भने, लोक जनमत अभिव्यक्त गर्ने खालको प्रणालीको बनाएनौँ भने धनी वर्गले मात्रै चुनावमा उठ्नेछ अथवा टिकट प्राप्त गर्नेछ अथवा धेरै कुराका नराम्रा गुनासाहरू सुन्नु परेको छ। राजनीतिक पार्टीहरूले शुभ लाभ हेरे भन्ने पनि छ। त्यो प्रणाली सुधार्नुपर्छ। कम्युनिस्टको सिद्धान्त त्यो सरकारमा बस्नेहरू, सत्ता चलाउनेहरूसँग नहुनु पनि सक्छ। यो चुनावी प्रणालीमै गयो भने भोलि हुने खानेले मात्रै चलाउन थाल्यो भने त्यो जुन वर्ग सङ्घर्षका कुरा, पिछडा समुदायका कुराहरू, हामी अल्पसङ्ख्यक यहाँले भने जस्तो संविधानमा लेखे जस्तो अल्पसङ्ख्यक, मुस्लिम जनजाति, दलितका कुराहरू पछाडि पर्न सक्छ। त्यसको लागि समानुपातिकको प्रणाली, राष्ट्रिय सभाको प्रणाली, राष्ट्रिय सभाको त त्यसको त्यही परिकल्पना हो नि त होइन। त्यो प्रणाली र प्रत्यक्षको छ, त्यसको जुन अहिलेको जुन खालको अनुपात छ नि, त्यो अनुपातमा नि फेरबदल ल्याउनु पर्न सक्छ एउटा। अर्को कुरा चाहिँ नागरिककोमा सजिलो गरी पार्टीहरू पुग्ने, पार्टीहरू निर्वाचित हुने र तिनका प्रतिनिधिहरू पनि लोकप्रिय जनमतबाट नछानिने हो भने पार्टीको नेतृत्व निरङ्कुश भयो भने के हुन्छ? त्यो नि एउटा अप्ठ्यारो छ। र अहिलेसम्म तपाईँले जे व्यवहार देखिरहनु भएको छ, सकारात्मक कुरा गरिरहनु भएको छ नि, त्यो समय नेपालमा आउँछ।
3 क्रान्ति हुन्छ भनेर 7 सालमा कसले कल्पना गरेको थियो र? 7 सालमा नि क्रान्ति अझै भयो, समय लाग्छ हैन? त्यो 7 सालमा नि क्रान्ति भयो, 46 सालमा नि क्रान्ति भयो, 63 मा नि क्रान्ति भयो र 72 मा संविधान आउँदा धेरै परिष्कृत आएको छ। आएको छ, अझै पनि बाँकी छ। अझ यो त विकासको, यो निरन्तर विकासको प्रक्रिया हो। यो प्रजातन्त्र भने पनि तर आज निरन्तर अझै हो, तर सकिने होइन। कतिको समय छिटो कुन परिस्थितिमा तर म- विश्वव्यापी रूपमा बुझ्ने हो भने हामी नेपाल कहाँ छौँ भन्ने खालको तर म एउटा कुरा तपाईँलाई दोहोऱ्याउँ, ट्रम्पले चुनाव हारजित भएपछि त्यहाँ माराकाट भएको होइन। राजनीतिमा त्यो त हुँदो रहेछ नि। पुँजीवादी पङ्क्तिबाट भएको हुनाले त्यसको खासै कसैले व्याख्या गरेन। तपाईँ नै भन्नुहोस् न, जित हार पछाडि अहिले बाइडेनले चुनाव जितेपछि ट्रम्पले हारेपछि के भयो? व्हाइट हाउस त्यो स्वाभाविक हो राजनीति होइन, हुनु हुँदैन त्यो भयो। नेपालमा पनि 17,000 मान्छेहरू मारिए 46 सालको क्रान्तिपछि। 63 सम्म आइपुग्दा त्यतिका मान्छे नमारिए भए के हुन्थ्यो? परिवर्तन हुँदैन थियो होइन, त्यतिका मान्छे नमारिए भए के हुन्थ्यो? मर्नै पर्थ्यो। मर्नै पर्दैन थियो। यसका लागि जुन बाटो हामीले रोज्यौँ, हामीले भनेको राजनीतिक हाम्रो देशमा भएको कुनै समूहले रोजिसकेपछि शान्ति वार्तामा त ल्याउनै पर्यो, समझदारीमा त जानै पर्यो। अर्को क्रान्तिमा पुग्नुपर्ने अवस्था भयो। राजाले अर्को खालको बाटो रोजे, नेपाली काङ्ग्रेसले लगलगे बाटो भनौँ, नेपाली काङ्ग्रेसले पनि अर्को बाटो रोज्यो। हाम्रा पनि कतिपय नपुग कुराहरू भए, हामीले आधा सच्चिएनौँ, के भन्यौँ, सबै समीक्षा भइसकेको छ। माओवादीले पनि जुन हिंसाको बाटो रोज्यो, त्यो हिंसाको बाटोबाट माओवादी त शान्ति वार्तामा आइपुगे पछाडि, त्यो समझदारीमा सम्झौतामा आएपछि त्यो बाटो त परित्याग गरे हो नि। त्यसैले परित्याग सबैले गर्नु पर्यो। हिंसाले परिवर्तन गरेको हो, हिंसाले मात्र परिवर्तन गरेको होइन, हिंसाको प्रयोग पनि राजनीतिमा भयो। त्यो हुनु हुँदैन, पटक पटक भएको छ र संसारभरि भएको छ हिंसा। त्यो हुनु म आज रसिया र युक्रेनको बिचमा हिंसा भइरहेको होइन, त्यो युद्धलाई के भने मान्छे मरिनु भनेको हिंसा हुनु होइन? त्यो डाक्टरहरू किन मारिए होलान्, ती सेनाहरू किन मारिए होलान्, रसियन अथवा युक्रेनी, जुनको अथवा ती साना भाइ बहिनी जरुरी छैन, तर संसारभरि घटिरहेको छ। यो दुःखको कुरा एकदम। अब अन्तिममा यहाँ एकदमै स्थानीय स्तरमा भिजेको नेता भनेर चिन्छु मैले पनि व्यक्तिगत रूपमा। यहाँको हाम्रो दर्शकले, यहाँको क्षेत्रको नागरिकले पनि त्यो अनुभव गरे होला, अथवा यहाँ संविधान सभाको सदस्य हुँदाखेरि पनि त्यो अनुभव गरेको कुरा। तर स्थानीय स्तरको चुनाव पनि अब सुरु आउँदैछ, वैशाख 30 गते। यो अहिले गएको समीक्षा छोटोमा 2-3 बुँदा मात्रै भनिदिनु भयो भने एकदमै हाम्रो समयलाई जुन विकास प्रणाली भयो नि, विकास जुन जसरी विकास भयो नि स्थानीय तहको, यहाँ सन्तुष्ट हुनुहुन्छ? यो नयाँ प्रयोग थियो, एक प्रकार नयाँ प्रयोग थियो। नयाँ कानुनै ल्याउनु, विकास गर्ने संरचना जस्तो नेताले दिने भिजनका कुराहरू, विकास गर्ने कुरा, अनि बजेट छर्ने कुराहरू जुन यहाँ छ नि, यो खालको पद्धतिसँग यहाँ यो सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्ट छैन, पूर्ण सन्तुष्ट छैन, तर प्रगतिको दिशामा छ। स्थानीय तहले यदि रचनात्मक भूमिका खेलेको थिएन भने संसारको महामारीको व्यवस्थापनमा, कोरोना महामारीको व्यवस्थापनमा वाह गजबको काम स्थानीय तहले गर्यो भन्न मिल्दै मिल्दैन। म हात जोडेर भन्न चाहन्छु, मिल्छ। स्थानीय तहले तपाईँले मलाई प्रश्न गर्नुहोस् न, अब तपाईँले प्रश्नै गर्नुपर्ने यो टावर जरुरी थियो कि थिएन, भ्यू टावर भन्नु होला। आजभोलिको त त्यही गीत छ, भ्यू टावर। केही ठाउँमा 90 नहुने, एउटा दुईटा पाँचवटा सातवटा भ्यू टावर मैले त बनाइन, तर म संलग्न भएको सरकारले बनाए, मैले बनाइन भन्न मिल्छ? बागमती प्रदेश सरकारले बनायो, जुन गलत, केन्द्र सरकारले बनायो, स्थानीय तहका सरकारले बनायो। म के देख्छु भने डाँडै आफै टावर हो भने किन बनाउने भ्यू टावर? देखिने दृश्यावलोकन केन्द्र भने त होला नि, डाँडा त्यसै देखिन्छ भने, डाँडाबाट त्यसै देखिन्छ भने किन चाहियो भ्यू टावर? होइन, त्यो कुरामा चाहिँ पार्टीभित्र पनि पार्टी बाहिर पनि, स्थानीय जनताको बिचमा पनि संसदमा पनि भ्यू टावरको सन्दर्भमा चाहिँ त्यहाँसम्म जाने सडक बनेको छ, उत्पादन र त्यहाँ बिक्रीको कक्ष बनाउन सकिन्छ भने सामग्रीहरू पनि तयार छन्। नदेखिने ठाउँ छ भने मचान पनि बनाऊ, मचान पनि त बनाएको छ नि, होइन? तपाईँ तराईमा गयो भने मचानहरू बनाएकै हुन्छ, हात्ती हेर्नलाई भए पनि बाँदर हेर्नलाई बनाउनुपर्छ। चाहिँदैन भन्नु मिल्दैन, हेर्नुहोस्, तर चाहिँदैन भन्नु मिल्दैन, हुँदैन भनेर त्यो राजनीतिक नेतृत्व बन्न पनि मिल्दैन।
पर्यटन उत्पादनसँग जोड्न सक्ने गरी चाहिन्छ भ्यू टावर बनाऊ। उत्पादन चाहिँ नजोडिने, त्यहाँसम्मको संरचना पनि नहुने, त्यसले फल पनि चाँडै दिँदैन भने त्यस्तामा भ्यू टावर नबनाऊ। सामान्यतया अग्ला ठाउँहरू आफैमा दृश्यावलोकन केन्द्र हुने हुनाले फेरि यो भ्यू टावर भन्ने नाउँमा अन्य कुन देशमा पढेर आयो, स्थानीय चुनावमा कुन देशमा पढेर आयो, धेरै आए स्मार्ट सिटीका कुन देशमा पढेर आयो त्यही अनुसारको यहाँ कपी नगरौँ। पानी परेको छ भने छाता ओढ्ने हो, पानी नै नपरे त्यहाँ छाता ओढे साथीहरूले भ्यू टावर बनाउनमा पर्ने केही ठाउँ थियो होला नि। धेरै जसोको घोषणापत्रमा स्मार्ट सिटी यो भ्यू टावरहरू पनि देखिन्थ्यो। अब चेन्ज हुनेवाला छ यहाँले। मेरो विचारमा भ्यू टावर अब त स्मार्ट सिटी कसैले लेख्लान्, मचान बनाउनु पर्छ भनेर पनि लेख्लान्, म त बनाउन लाउँछु मचान। म तपाईँलाई यहीँ बताउन चाहन्छु, दक्षिण ढोकामा चाहिँ हामीले दक्षिण ढोका उद्यान भनेर बनाएका छौँ। बहादुर शाहको प्रतिमा राखेका छ, बाँदर आगुवाही गर्छ र अलि अग्लोबाट हेर्न पाए हुन्थ्यो भनेर काठकै त्यो 70 तेर्साएर मचान बनाउने कि भनेर खोज्दै हुनुहुन्छ। अनि बाँदर हेर्नका लागि मचान नि नबनाउनु, तपाईँलाई सोधे बाँदर हेर्नका लागि मचान पनि नबनाउनु, परिस्थिति भ्यू टावर नबनाऊ भनेर हामी केही नबनाऊ कि अतिवादी कुरा नगरौँ। 90 नहुने ठाउँमा विकासको आवश्यकताले त्यो विकासको चरणले भ्यू टावर मागेको छ, बनाऊ। तर त्यहाँसम्म जाने पहिला बाटो बनाऊ। बिक्री कक्ष बनाउनु छ भने बिक्रीका सामग्री उत्पादनको प्रणाली बनाउनु। अर्को एउटा कुरा तपाईँले सोध्नुभयो मलाई स्मार्ट सिटीवाला कुरा, सिङ्गै उपत्यकालाई एउटै विकासको प्रणालीमा जोड्नु पर्दछ र यहाँ कतिवटा पुल चाहिने हो, कतिवटा तपाईँले भने दृश्यावलोकन केन्द्रहरू चाहिने हो, उद्यानहरू चाहिने हो, होइन, मठ मन्दिरहरूको संरक्षण गर्नुपर्ने हो, राजकुलोहरू व्यवस्थापन गर्नुपर्ने हो। अथवा भनौँ हिजोकोदेखि बनेका राजकुलाहरू छैनन्, जस्तै तपाईँले लेलेदेखि उससम्मको यो लेलेदेखि यो टिका भैरव हुँदै थापाथली पारीसम्मको कुपन्डोलसम्म चाहिँ राजकुलो थियो। 65वटा भन्दा बढी पोखरीहरू थिए, होइन, पोखरीहरू थिए, धेरै धाराहरू थिए। ती ढुङ्गे धाराहरू सुनधाराहरू बन्द हुने अवस्था त हामीलाई चाहिएको होइन नि त, त्यो त चल्ने अवस्था बनाउनु पर्ला। काठमाडौँ उपत्यका मात्र होइन, बागमती प्रदेशमा पनि धेरैवटा राजकुलाहरू रहेछन्, त्यसलाई संरक्षणको कार्यक्रममा गयौँ हामी त, त्यसलाई धन्यवाद पनि भन्नुहोस्। त्यसपछि पोखरीहरू आलहरू संरक्षणको काममा हामीहरू गयौँ, यसलाई तपाईँले धन्यवाद भन्नुहोस्। अब सुरुङ युगमा देशलाई पठाउने भन्यौँ, त्यसमा हामीलाई धन्यवाद भन्नुहोस्। त्यति मात्रै होइन, विद्युतीय प्रणालीबाट यातायातको राजस्वको भुक्तानी दिने तपाईँले मोबाइलबाट थिचेर पठाइदिइहाल्नुहोस्। अहिले पर्ने छ भने त्यो प्रणाली स्थापित गऱ्यौँ, धन्यवाद भन्नुहोस्। अब असल काठमाडौँ उपत्यकाभरिको चक्रपथ काठ चक्रपथ बनाउने भनेर हामीले प्रक्रिया अगाडि बढ्यौँ। 4 ठाउँबाट टेन्डरै गरिसकेका छौँ, साना कामहरू जोडिएको छ। जागिर खान नजान्ने काठका मान्छेहरूको पनि उहाँहरूको पुर्खौली सम्पत्तिलाई चाहिँ पेन्सन आउने जस्तो बनाइदिएका छौँ। तपाईँ बुझ्न जानु होला। एकदमै समय छोटो छ र खोला र सबै नदीको किनारालाई चाहिँ हामीले सौन्दर्यीकरण गर्ने, दुवैतिर सडक बनाउने, हरियाली सहितको सडक बनाउने, काठमाडौँलाई मात्रै होइन बागमती प्रदेशलाई नै हरित प्रदेश बनाउने हाम्रो अभियान छ। यहाँले मन्त्री छोडिसकेपछि बागमती प्रदेशमा यो काम निरन्तरता भएको छ कि रोकिया छ अन्तिममा? होइन, प्रणाली नै तोड्न सक्ने त तागत कसैको छैन, गति धीमा भएको छ। त्यसका लागि एमाले चाँडै सरकारमा जानुपर्छ, फेरि पुरा गर्नु पर्यो होइन, आफै त्यो त जनताले जान्नु पर्यो। एकदमै यहाँले धेरै कुरामा धन्यवाद भन्नुहोस्। राम्रो कामको लागि धन्यवाद दिनको लागि सञ्चारकर्मीलाई कुनै आपत्ति छैन। यहाँलाई जति राम्रो कुरा गर्नु भएको छ त्यसको लागि एकदमै धन्यवाद दिन चाहन्छु। र जनताको कुनै गुनासो आयो भने त्यो पनि पुरा गरिदिनको लागि अनुरोध गर्दछु। राम्रा कुरा जनताको आयो भने त्यसको लागि पनि केही गुनासो छ भने गुनासो पनि हामी तपाईँलाई राख्छौँ हामी मार्फत, यो पनि भन्न चाहन्छु। र मैले एउटा विषय भन्नु छ, गुनासोको पनि असल हामीले सम्बोधन गर्न सक्नुपर्छ। जोरपाटी चाबेल जोरपाटी थली हुँदै साँखुसम्मको सडक केही वर्षदेखि समयमा पुरा भएन। सुनाकोशी तपाईँ त्यतै बस्नुहुन्छ होला, सुनाकोटीतर्फको सडक पुरा भएन। जोरपाटी चोकदेखि सुन्दरियलसम्मको सडक समयमा पुरा भएन। चाँडै होस् भनेर जनताले आह्वान गर्नुभयो, ती बसेरै छलफलहरू गरियो र आन्दोलन भएपछि होइन ती उभिएरै भन्यो। भोलिपल्टदेखि पिचको लागि काम प्रारम्भ गर्नुपर्ने थियो। केही राजनैतिक दल होइन, केही राजनैतिक दलले अघिल्ला दिन बन्द राख्नुभयो।
त्यसकै बिचमा बसेर छलफल गरेर कामलाई समयमा फेरि प्रारम्भ गराउनु त हाम्रो काम थियो नि त। त्यसो भएको हुनाले जनताकै बिचमा सिक्ने, जनता नै ठुलो विश्वविद्यालय हो, त्यसैले आन्दोलनहरू पनि चाहिन्छ, खबरदारी पनि चाहिन्छ। तर खबरदारी भन्दा नै अगाडि निर्वाचित सत्ताले, प्रशासनले काम गर्नुपर्छ। त्यो दिशामा जान जनताको त हर बेला प्यार मोहब्बत त चाहियो नि। एकदमै आफ्नो व्यस्त समय दिनुभयो हामीलाई, यति धेरै जानकारी गराइदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। कार्यक्रम जनसवालमा हामी बुझ्ने भाषाबाट जनताको आवाज हामी सेतु भनेर सम्बन्धित व्यक्तिहरूसँग राख्ने गर्छौँ। आजको कार्यक्रमबाट पनि धेरै कुरा हामीलाई जानकारी भयो भनेर मैले बुझेको छु, किनभने हामीले एकदमै सरल भाषाबाट छलफल गर्ने गरेका छौँ कार्यक्रम जनसवालमा। हाम्रो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रम यहीँ विश्राम गर्दै अर्को दिन पुनः आउने वाचा गर्न चाहन्छु। हस्त, नमस्ते।